नमस्ते साथीहरु, आज मैले तपाईहरुको लागि यो डिजाइन लिएर आएकी छु। यो डिजाइन हेर्नुहोस्, यो जम्मा 16 घरको डिजाइन हो र यो साइड साइडमा जुन यो लाइन छ यो चाहिँ दुई घरको डिजाइन हो। यो डिजाइन पनि एकदमै इजी छ बनाउन र यो डिजाइन चाहिँ मैले 16 घरको बनाएकी छु। यसलाई तपाईँले बढाएर अलि ठुलो गर्ने इच्छा छ भने साइड साइडबाट दुई घर बढाएर तपाईँले यो डिजाइनलाई ठुलो बनाउन सक्नुहुन्छ आफ्नो इच्छाअनुसार। र यो चाहिँ मैले जम्मा 16 घरको बनाएकी छु र आज म तपाईँलाई यो डिजाइन देखाउन जाँदैछु। र साइडमा चाहिँ मैले यो साइड साइडमा बिचबिचमा चाहिँ यो दुई घर उल्टो राखेकी छु, यहाँ र यहाँ। र यो साइडमा चाहिँ त्यो तिन घर सुल्टो राखेकी छु। फर्स्टमा यो तिन घर सुल्टो बुन्ने, दुई तिन धागो आफूतिर ल्याउने र दुई घर उल्टो बुन्ने। र यो डिजाइन बनाउनको लागि तपाईँहरूले चाहिँ यो डिजाइन बनाउनको लागि धागो यसरी ल्याउने र यो दुईवटा घरलाई उल्टै बुन्ने, एक दुई यसरी उल्टो बुनेर यो धागोलाई हल्का पछाडि तानिदिने यसरी, र यो दुई घर उल्टो। र हाम्रो यो डिजाइन बनाउने बेला आएको छ। सुरुमा चार घर सुल्टो बुन्ने, एक दुई तिन चार, चार घर सुल्टो बुन्ने। त्यसपछि यो जुन हाम्रो यो दुई घर यो दुईवटा र यो दुई घरलाई हामीले क्रस गर्नुपर्ने हुन्छ। त्यसको लागि यो अगाडिबाट हामीले यो दुई घरलाई यसरी तान्नुपर्ने हुन्छ। यसरी यो काठले यसरी यसरी च्याप्ने र योलाई हामीले यसरी छोड्ने र यो छोडेको घरलाई फेरि यो काँटीले यसरी यसमा हाल्ने र यो दुई घरलाई पनि फेरि यो काँटीमा यसरी चढाउने र चढाइसकेपछि यो चार घरलाई हामीले सुल्टो बुन्ने, दुई तिन चार। र फेरि हामीले यो दुई घर र यो दुई घर गरेर चार घरलाई हामीले फेरि यो क्रस गर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ पछाडिबाट अघि हामीले अगाडिबाट लिएको थियौँ यताको क्रस गर्दाखेरि, अब चाहिँ पछाडिबाट लिने, पछाडिबाट यो दुईवटा घरलाई यसरी लिने र यसलाई बिस्तारै यसरी च्यापेर यसरी छोडिदिने र फेरि यो निकालेको घरलाई चाहिँ हामीले दुई घरलाई चाहिँ यसरी यो काँटेमा यसरी हाल्ने र फेरि यो जुन यो दुईवटा घर छ यसलाई यसमा हाल्ने र बुन्ने सुल्टो, दुई तिन चार र बाँकी रहेको चार घरलाई सुल्टै बुन्ने। र दुई घर उल्टो र फेरि र फेरि दुई घर उल्टो, दुई घर उल्टो र फेरि हाम्रो यो दुईवटा घरको डिजाइन बनाउने बेला आएको छ। यो यसको लागि धागो यसरी ल्याउने र दुई घर उल्टो बुन्ने र यो धागोलाई बिस्तारै पछाडिबाट हल्का तान्ने, दुई घर उल्टो, लास्टको तिन घर सुल्टो।
द हाम्रो यो फर्स्ट रो चाहिँ कम्प्लिट भयो। फर्स्ट रो कम्प्लिट भयो। सेकेन्ड रोमा हामीले यो जुन हामीले तिन घर सुरु लास्टमा यो तिन घर उल्टो बुनेको थियौँ, यताबाट चाहिँ हामीले उल्टो बुन्ने, दुई तिन। र हामीले यो जुन उल्टो बुनेको थियौँ अगाडिबाट, हामीले पछाडिबाट चाहिँ यसलाई सुल्टो बुन्ने दुई घर, एक दुई घर सुल्टो। अब यो जुन डिजाइनको घर छ, दुई घरको डिजाइनको घर, यसलाई चाहिँ हामीले फेरि पछाडिबाट उल्टो बुन्ने र यो जुन उल्टो बुनेको घर छ, जुन दुईवटा घर, यसलाई पछाडिबाट सुल्टो बुन्ने, एक दुई। र यो जुन ठुलो डिजाइनको यो जुन यो डिजाइन छ, यसलाई चाहिँ हामीले पछाडिबाट पुरै सुल्टो बुन्ने, उल्टो बुन्ने, सरी, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र। र हाम्रो यो यताको अगाडिको दुई घर उल्टो, पछाडिबाट सुल्टो, र दुई घर यो जुन दुई घरको उल्टो डिजाइन छ, पछाडिबाट उल्टो, र दुई घर सुल्टो, र लास्टको तिन घर उल्टो। र हाम्रो सेकेन्ड रो पनि कम्प्लिट भयो। र थर्ड रोमा फर्स्टको तिन घर सुल्टो, दुई तिन घर सुल्टो, दुई घर उल्टो। र यो डिजाइन बनाउने धागो अगाडि ल्याउने, दुई घर उल्टो बुन्ने, र यो धागोलाई हल्का पछाडि तानिदिने, दुई घर उल्टो, र हाम्रो फेरि यो डिजाइन बनाउने बेला आएको छ। अघि फर्स्टमा हामीले चार घर सुल्टो बुनेर, यो दुईवटा चार घर सुल्टो बुनेर चार घरलाई हामीले क्रस गरेको थियौँ। अब चाहिँ हामीले दुई घर सुरुमा दुई घर सुल्टो बुन्ने, हेर्नुहोस् दुई घर सुल्टो। अब चाहिँ हामीले फेरि यो घरलाई र यो दुईवटा घरलाई र यो दुईवटा घरलाई क्रस गर्ने, दुई घर यसरी लिने अगाडिबाट, र यसलाई यसरी हातले चेप्ने, र यसलाई निकालिदिने, र यो दुई घरलाई यसमा चढाउने, र यो दुई घरलाई फेरि यसमा चढाउने, र चार घर सुल्टो बुन्ने, एक दुई तिन चार, र एक दुई तिन चार घर सुल्टो बुने। अब फेरि यो हामीले चार घर यहाँबाट क्रस गर्नुपर्ने हुन्छ, र यसलाई हामीले पछाडिबाट गर्नुपर्ने हुन्छ, पछाडिबाट दुई घरलाई यसरी लिने, एक घर दुई घर, दुई घरलाई यसरी लिने, र यसलाई हल्का पुस गर्ने र यसरी छोडिदिने, र यो काटेमा यसरी चढाउने, र फेरि यो दुई घरलाई पनि यसमा चढाउने, र चार घर सुल्टो बुन्ने। र लास्टको यो दुई घर सुल्टो।
फिगर उल्टो र फेरि यो सानो डिजाइन हाल्ने पनि लागेको छ। यसको लागि धागो यसरी अगाडि ल्याउने र उल्टो बुन्ने दुई घर उल्टो बुनेर यो धागोलाई हल्का पछाडि तान्ने र दुई घर उल्टो पहिले यो लास्टको तिन घर उल्टो र यो हाम्रो थर्ड रो पनि कम्प्लिट भयो। अब फोर्थ रोमा हामीले पहिला सुरु हामीले सेकेन्ड रोमा जस्तो गरेको थियौँ त्यस्तै गर्ने। हामीले यताबाट सुल्टो बुनेको घरलाई पछाडिबाट उल्टो बुन्ने र उल्टो बुनेको घरलाई हामीले पछाडिबाट सुल्टो बुन्ने। हाम्रो यसरी लाइन देखिन्छ हेर्नुहोस्, यो सुल्टोलाई हामीले सुल्टो बुन्ने र उल्टो घरलाई हामीले उल्टो बुन्ने। र म तपाईँलाई यो रो चाहिँ कम्प्लिट गरेर देखाउँछु। हेर्नुहोस् मैले पछाडिको रो पनि कम्प्लिट गरेँ। अब हाम्रो फेरि अगाडि डिजाइन बनाउनु बेला आएको छ। फर्स्टमा फेरि तिन घर सुल्टो, दुई तिन, दुई घर उल्टो, फेरि यो सानो घरको डिजाइन, दुई घरको डिजाइन, दुई घर उल्टो, अब फेरि हाम्रो यो ठुलो डिजाइन बनाउने बेला आएको छ। फर्स्टमा हामीले चार घर बुनेर क्रस गऱ्यौँ, त्यसपछि दुई घर बुनेर क्रस गऱ्यौँ। अब चाहिँ हामीले सुरुमै यसलाई क्रस गर्नुपर्ने हुन्छ। यो दुई घरलाई हेर्नुहोस् यसरी आएको, यो दुई घर र यसलाई हामीले क्रस गर्नुपर्ने हुन्छ। धागो पछाडि लाने, यो दुई घरलाई यसरी लिने, हेर्नुहोस् दुई घरलाई यसरी लिएर यो दुई घरलाई छोडिदिने र फेरि यही काँटीमा चढाउने यसरी, र यो दुई घरलाई पनि यसरी चढाइदिने र सुल्टो बुन्ने। र यो लास्टको चार घर बाँकी रहन्छन्, हामीले फेरि त्यहाँसम्म पुरै सुल्टो बुन्ने। र यो हाम्रो लास्टको चार घर बाँकी छ। अब फेरि यसलाई हामीले क्रस गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले यसलाई चाहिँ पछाडिबाट लिनुपर्ने हुन्छ, यसरी दुई घर लिने र यसलाई छोडिदिने र फेरि यही काँटीमा हाल्ने र यो घरलाई पनि फेरि यसैमा हाल्ने र सुल्टो बुनिदिने। दुई घर उल्टो, र यो दुई घरको डिजाइन, दुई घर उल्टो र अन्तिमको तिन घर सुल्टो। फेरि हामीले पछाडिबाट जस्तो छ त्यस्तै बुन्ने, सुल्टोलाई सुल्टो बुन्ने र उल्टोलाई उल्टो बुन्ने। र यो रो पनि कम्प्लिट गरेर देखाउनेछु। ल हेर्नुहोस् मैले यो काँटी पनि कम्प्लिट गरेँ र यो काँटी कम्प्लिट भयो लगतै हाम्रो यो डिजाइन पनि कम्प्लिट भयो हेर्नुहोस्। र फेरि स्टार्ट गर्दा तपाईँहरूले मैले जसरी सुरुबाट स्टार्ट गरेको थिएँ त्यसरी नै फेरि यो यसरी डिजाइन बनाउँदै जाने र यो डिजाइन यसरी बन्दै जान्छ। एकदमै राम्रो डिजाइन छ। तपाईँले यो डिजाइनलाई सानो मान्छे, सानो ठुलो जसको स्वेटरमा पनि राख्न सक्नुहुन्छ। लेडिज जेन्ट्स जुन स्वेटरमा राख्दा पनि यो डिजाइन राम्रो देखिन्छ। तपाईँले यो डिजाइन हालेर हेर्नुहोस्, एकदमै राम्रो छ र बनाउन पनि एकदमै इजी छ।
आशा छ तपाईँले बुझ्नुभयो होला। थ्याङ्क यू, धन्यवाद।